यो वर्ष एक दर्जनभन्दा बढी फिल्महरू रिलिज भएको थियो, तर ती फिल्महरूमध्ये नेपाली कथानक चलचित्र महेश तुगिज गाउँछु दुई फिल्मले भने बक्स अफिस कलेक्सनमा तहल्का मचाएको थियो। महेश तुगिज गाउँछु दुई फिल्म फागुन 13 गते देशव्यापी रूपमा रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसै क्रममा दर्शकले एकदमै धेरै पर्खिरहेको र बक्स अफिस कलेक्सनमा तहल्का मचाउन सफल फिल्मको रूपमा पछिल्लो समय ए मेरा हजुर 4 फिल्मलाई हेरिएको छ। यो फिल्म वैशाख 1 गते देशव्यापी रूपमा रिलिज हुँदैछ। अब के ए मेरा हजुर 4 फिल्मले महेश तुगिज गाउँछु दुई फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ महेश तुगिज गाउँछु दुई फिल्मबाट। यो फिल्म निर्माण भएको 2 वर्षभन्दा बढी भइसकेको छ र कोरोना भाइरसले गर्दाखेरि महेश तुगिज गाउँछु दुई फिल्म रिलिज हुन सकिरहेको थिएन। यसै क्रममा महेश तुगिज गाउँछु दुई फिल्म यही फागुन 13 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट पनि भइसकेको छ। महेश तुगिज गाउँछु दुईलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। अझै पनि यो फिल्म थुप्रै हलमा रिलिज भइरहेको छ। अझै पनि दर्शकले महेश तुगिज गाउँछु दुईलाई एकदमै धेरै मन पराउनु भएको छ। महेश तुगिज गाउँछु दुईमा पल शाह र पूजा शर्मालाई जोडीको रूपमा देख्न सक्छौँ। यस अगाडि पनि पल शाह र पूजा शर्माले सँगै अभिनय गरेको महेश तुगिज गाउँछु 1 रिलिज भएको थियो। दर्शकले महेश तुगिज गाउँछु 1लाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकहरू महेश तुगिज गाउँछु 2 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए र महेश तुगिज गाउँछु 2लाई दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसै गरी महेश तुगिज गाउँछु 2को गीत सङ्गीत पनि सुपरहिट साबित भइसकेको छ। गीत सङ्गीतलाई पनि दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र युट्युबमा रेकर्ड ब्रेक भ्युज प्राप्त गर्न सफल भइसकेको छ। महेश तुगिज गाउँछु 2 फिल्म फुल लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर लभ स्टोरी पार्ट र पूजा शर्मा र पल शाहको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। महेश तुगिज गाउँछु 2मा पूजा शर्मा र सुदर्शन थापाको लगानी रहेको छ। त्यसै गरी यो फिल्ममा सुदर्शन थापाको डाइरेक्सन रहेको छ। यो वर्ष 1 दर्जनभन्दा बढी चलचित्रहरू रिलिज भएको थियो। ती चलचित्रहरूमध्ये सबैभन्दा राम्रो दर्शकको साथ र रेकर्ड ब्रेक बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1मा यो वर्ष महेश तुगिज गाउँछु 2 पर्न सफल भएको छ। यो फिल्म अझै पनि थुप्रै हलमा रिलिज भइरहेको छ। यदि हजुरहरूले महेश तुगिज गाउँछु 2 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। त्यसै गरी पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। महेश तुगिज गाउँछु 2 पछि रिलिज भएको चलचित्रहरूले राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। यसै क्रममा पछिल्लो समय भने ए मेरो हजुर 4 फिल्ममा सबैले एकदमै धेरै आशा राखेका छन्। यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउने रूपमा हेरिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म निर्माण भएको 2 वर्षभन्दा बढी भइसकेको छ, तर कोरोना भाइरसले गर्दाखेरि ए मेरो हजुर 4 फिल्म रिलिज हुन सकिरहेको थिएन। यसै क्रममा अब भने यो फिल्म यही आउँदो वैशाख 1 गते देशव्यापी रूपमा रिलिज हुने भएको छ। अब ए मेरो हजुर 4 फिल्म रिलिज हुनको लागि
मात्र एक हप्ता बाँकी रहेको छ। यतिखेर यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर यो फिल्मको गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। सार्वजनिक भएको गीत सङ्गीतमा दर्शकले अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। अनमोल केसी र सुहाना थापाले सँगै अभिनय गरेको पहिलो चलचित्र ए मेरा हजुर 3 आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको थियो। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। ए मेरा हजुर 3 नेपाल र नेपाल बाहिर गरेर 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अनमोल केसी र सुहाना थापाको नयाँ फिल्म नआएको 3 वर्षभन्दा बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि मेगा स्टार अनमोल केसी र सुहाना थापालाई ए मेरा हजुर 4 हेर्नको लागि दर्शकहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि ए मेरा हजुर 4 फिल्मले पहिलो दिनबाटै बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। यसै पनि ए मेरा हजुर 4 फिल्ममा मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। अनमोल केसीको आजको दिनसम्म रिलिज भएको चलचित्रहरू सबै ब्याक टु ब्याक सुपर हिट साबित भइसकेको छ र पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको एकदमै धेरै चर्चामा रहन सफल र सबैभन्दा धेरै पारिश्रमिक लिने नायकमा नम्बर 1 हामीले मेगा स्टार अनमोल केसीलाई देख्न सक्षम। जसको कारणले गर्दाखेरि पनि ए मेरा हजुर 4 फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। ए मेरा हजुर 4 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा मेगा स्टार अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा देख्न पाउने भएका छन्। साथमा यो फिल्ममा सोलन बस्नेतलाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छन्। ए मेरा हजुर 4 फिल्ममा नायिका झरना थापाको डाइरेक्सन रहेको छ भने यो फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ। पछिल्लो समय ए मेरा हजुर 4 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले पनि यही फागुन 13 रिलिज भएको म यस्तो गीत गाउँछु 2 फिल्मको जस्तै बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। हजुरहरूको विचारमा म यस्तो गीत गाउँछु 2 फिल्मको जस्तै ए मेरा हजुर 4 फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचौला कि नमचौला, तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।